सम्पूर्ण लौकथा प्रेमी साहित्यिक सुमनहरूमा हार्दिक नमन। यहाँहरूलाई नमस्ते। आधुनिक लौकथा मञ्चको जन्मोत्सव विशेष एकल लौकथा वाचनमा म लक्ष्मण भट्ट हार्दिक स्वागत गर्दछु। आजको जन्मोत्सव विशेष एकल लौकथा वाचनमा हामीले श्री राजकुमार श्रेष्ठ सरको जन्मदिनको शुभकामना सहित उहाँको संक्षिप्त परिचय र उहाँद्वारा नै सिर्जना गरिएका 6 लौकथाहरू वाचन गर्नेछौँ। साहित्यिक सुमनहरू मञ्चको युट्युब च्यानलमा रेकर्ड गरिएका लौकथा वाचनलाई यहाँहरूले मञ्चको फेसबुक पेजमा पनि सुन्न सक्नुहुन्छ र तपाईँले यति बेला हामीलाई फेसबुक अथवा युट्युब के माध्यमबाट सुन्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला र तपाईँले हामीलाई नमस्ते आधुनिक लौकथा मञ्च नामक फेसबुक पेज र यसै नाममा रहेको युट्युब च्यानलबाट हामीलाई सुन्न सक्नुहुनेछ र तपाईँले युट्युबबाट सुन्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र यदि फेसबुक पेजबाट तपाईँले सुनिराख्नु भएको छ भने कृपया कार्यक्रमलाई सेयर गरेर पेजलाई लाइक पनि गरिराखिदिनु होला। हामी यस्तै खाले लौकथा वाचनहरू तपाईँलाई पस्किराख्नेछौँ भने हामीले विभिन्न मानव सेवाका कार्यहरू पनि गरिराखेका हुन्छौँ, जुन कुराको जानकारीहरू तपाईँलाई हामीले यसै पेज मार्फत गराइराखेका हुनेछौँ। सर्वप्रथम म यहाँहरूलाई नमस्ते आधुनिक लौकथा मञ्च न आलमको संक्षिप्त परिचय राख्न चाहन्छु। नमस्ते आधुनिक लौकथा मञ्च लौकथा साहित्यको उन्नयन र लौकथाको माध्यमबाट मानव चेतनामा सकारात्मक परिवर्तन गराउनका लागि सिर्जना गरेको मञ्च हो। विक्रमसम्म 2075 साल असार 9 गते सिर्जना गरी 10 गते सार्वजनिक गरेको यस मञ्चले निरन्तर रूपमा लौकथा विधाको उन्नयनमा काम गर्दै आएको छ। मञ्चको फेसबुक समूहमा लौकथाकारहरूद्वारा प्रेषित लौकथाहरूमध्ये छनौटमा परेका लौकथाहरूलाई मञ्चको युट्युब च्यानलमा रेकर्ड गरी मञ्चको फेसबुक पेजमा पनि लाइभ गरिराखेका हुनेछौँ। लौकथा सँगसँगै मानव सेवा भन्ने मूल उद्देश्य र नाराका साथ नमस्ते आधुनिक लौकथा मञ्च आफ्नो फेसबुक समूह पेज र युट्युबको माध्यमबाट यहाँहरू सबैको माझ पुग्ने प्रयत्न गरिरहेको छ। मञ्चले फेसबुक सामाजिक सञ्जालमा साहित्यिक समूह र पेजका साथसाथै लौकथा प्रदान वार्षिक पत्रिका र संयुक्त लौकथा सङ्ग्रहको माध्यमबाट यहाँहरू सबैको माझ आइरहेको छ। नमस्ते आधुनिक लौकथा मञ्चले लौकथा साहित्य सँगसँगै मानव सेवा कार्य पनि गरिरहेको छ। यहाँहरूले आफ्नो र आफन्तका जन्मदिन, वैवाहिक वर्षगाँठ तथा पुण्यतिथिको दिन लौकथा साहित्यको उन्नयन र मानव सेवामा ससाना आर्थिक सहयोग गर्न चाहनुहुन्छ भने हामी तपाईँ तथा तपाईँका प्रिय आफन्तको जन्मदिन, विवाह वर्षगाँठ तथा पुण्यतिथि विशेष लौकथा वाचन गर्नेछौँ। हामी तपाईँहरूको ससानो सहयोग रकम सङ्कलन गरी अभावमा बाँचिरहनु भएका मानवहरूलाई सहयोग गर्नेछौँ। र यसै क्रममा आज हामीलाई श्री राजकुमार श्रेष्ठज्यूको जन्मदिनको शुभकामना सन्देश प्राप्त भएको छ। हामी यसलाई क्रममा स्थान दिनेछौँ। विक्रमसम्म 2079 जेठ 26 गते राजकुमार श्रेष्ठको शुभ जन्मदिन परेकोले उहाँको सुस्वास्थ्य, सुख, शान्ति र दीर्घायुको लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।
पिता श्री धनबहादुर श्रेष्ठ र माता चन्द्रमाया श्रेष्ठको कोखबाट विक्रम सम्वत 2034 साल जेठ 26 गते झापा जिल्लाको दमकमा जन्मनु भएका श्री राजकुमार श्रेष्ठ एक शालीन व्यक्ति हुनुहुन्छ। माया, प्रेम र मानवतालाई मान्छेको वास्तविक धर्म ठान्ने उहाँ मानवसेवी व्यक्ति हुनुहुन्छ। हाल उहाँ वैदेशिक रोजगारीको सिलसिलामा अरब मुलुकको बहराइन देशमा केही साल अघिदेखि कार्यरत हुनुहुन्छ। उहाँको श्रीमती रोजिना श्रेष्ठ र छोरा मेरिन श्रेष्ठ दमक 10 को वीरेन्द्र डाँगी टोलमा स्थायी रूपमा बसोबास गर्दै आइराख्नु भएको छ। प्रवीणता प्रमाणपत्र तहसम्मको शिक्षा पुरा गर्नुभएका श्रेष्ठ एक दशकसम्म निजी विद्यालयमा शिक्षण पेसामा आबद्ध हुनुहुन्थ्यो। विक्रम सम्वत 2058 सालमा मोरङको लेटाङ बजारमा छापाखाना खोलेर बसेका भाइ अभिषेकको सङ्गतबाट श्रेष्ठले साहित्यिक सृजना सँगसँगै साहित्यिक पत्रिका छपाएर बेचबिखन र बजार व्यवस्थापन गर्ने जिम्मेवारीको अवसर पाउनुभएको थियो। 2061 आमाको देहावसानपछि आमाको नाम र सम्झनामा श्री चन्द्रमाया श्रेष्ठ स्मृति प्रतिष्ठान नामक एक संस्था स्थापना गरी केही समय छपाई सम्बन्धी काम गर्नुभएको थियो। 2066 सालदेखि वैदेशिक रोजगारीमा समय व्यतीत गर्दै आउनुभएका श्रेष्ठले 2074 देखि लौकथा लेखनको प्रारम्भ गर्नुभएको हो। उहाँको पहिलो लौकथा हराएको फोटो 2074 रहेको छ। पहिलो पटक अनलाइन पत्रिका हाम्रो दमक.com मा छापिएको लौकथा बाध्यता हो, जुन 2074 मङ्सिर 29 गते प्रकाशित भएको छ। फेसबुक स्टाटस शीर्षकको लौकथा निजगढ समाचार साप्ताहिक वर्ष 3 अङ्क 37 2075 वैशाख 25 गते मङ्गलबार प्रकाशित भएको छ। श्रेष्ठले तिम्रो सिर्जना मेरो आवाज फेसबुक अनलाइन साहित्यिक कार्यक्रमको प्रस्तुता समेत बनेर कार्यक्रम चलाउनु भएको पाइन्छ। उहाँका फुटकर रचनाहरू विभिन्न अनलाइन पत्रिकामा साथै छापा पत्र पत्रिकाहरूमा पनि प्रकाशित हुँदै आएका छन्। उहाँ विक्रम सम्वत 2077 भदौ 23 गते इस्वी सम्वत 2020 सेप्टेम्बर 8 तारिकका दिन नमस्ते आधुनिक लौकथा मञ्चको सदस्य बन्नुभएको देखिन्छ भने सोही दिन उहाँले जिम्मेवारी शीर्षकको लौकथा मञ्चको भित्तोमा सम्प्रेषण गर्नुभएको देखिन्छ। उहाँले यस मञ्चले सञ्चालन गरिरहेको लौकथा साहित्य सँगसँगै मानव सेवा भन्ने कार्यक्रमका लागि रु 2500 रुपैयाँ, लौकथा साहित्यको उन्नयन र मानव सेवामा आधा सहयोग गर्नुभएको छ। उहाँ तथा उहाँको परिवारको सहयोग निरन्तर रहिरहनेछ भन्ने हामीलाई विश्वास छ। राजकुमार श्रेष्ठ सर तथा उहाँको परिवारलाई हामी हार्दिक धन्यवाद तथा नमन टक्राउँछौँ। अध्यक्ष एवं नमस्ते आधुनिक लौकथा मञ्च परिवार। शुभकामना भरी हरेक श्वासमा तिम्रो दीर्घायुको कामना गर्न सकौँ म। शुभकामना भरी हरेक पलमा तिम्रो जीवनमा सुवास छर्न सकौँ म। शुभकामना भरी श्रद्धा भक्ति
श्वास मायाले उनको हर शब्द यो मङ्गल माला बनोस् शुभकामना भरी हरेक उषामा तिम्रा बिहानीहरू रङ्गाउन सकुमा शुभकामना भरी मुटुको दियोमा सधैँ बलिरहने अखण्ड बत्ती पथदर्शक रहोस् सतुवाको सिउँदोमा झल्किरहने सिन्दुर झैँ शुभ त्यो जीवन बनोस् शुभकामना भरी हरेक सन्ध्यामा तिम्रा साँझहरू सजाइदिन सकुमा शुभकामना भरी हरेक श्वासमा तिम्रो दीर्घायुको कामना गर्न सकुमा लौकथा साहित्य श्रोता सुमनहरू, अब भने म तपाईँहरूलाई लौकथाकार राजकुमार श्रेष्ठले नै सिर्जना गर्नुभएका 6 लौकथाहरू वाचन गरेर सुनाउँछु। सर्वप्रथम म उहाँद्वारा लिखित फेसबुक स्ट्याटस नामक लौकथालाई यहाँनिर वाचन गर्दछु। सुन्नुहोस् त हजुर, तपाईँको कान्छी सालीले पनि यसपालि एसएमा फर्स्ट डिभिजन निकालेर पास गरिन्। हामी सबैको प्यारो एउटै बहिनी हो। भिनाजु विदेशबाट आउँदा एउटा राम्रो खाले मोबाइल ल्याइदिए त कति खुसी हुन्थे भन्दै फुर्किँदै थिइन् अरे। सुन्तलीले एकै सासमा आफ्नो श्रीमान वीरेलाई फोनमा सुनाउँछिन्। प्रत्युत्तरमा वीरेले भन्छ, ए हो र? लु त्यसो भए बहिनीलाई धेरै बधाई छ भनिदिनु है। हस् हजुर, हुन्छ। अनि सुन्नुहोस् न, तपाईँकै बहिनीले पनि दाइले मोबाइल ल्याइदिए त क्या मजा हुन्थ्यो होला है भाउजू भन्दै हुनुहुन्थ्यो। उनी फेरि कुरा थप्छिन्। वीरे फोनमा फेरि बोल्छ, अरे भयो के यार, तिम्रो त गन्थन नसुनाऊ न। के विदेशमा चाहिँ पैसाको बोर्ड छ र? सन्चो बिसन्चो के कसो छ, खायौ खाएनौ सोधखोज छैन। के कुरा गरिरहन्छे। ए मेरो हजुर, यो त घरभित्रको कुरा हो के? सुन्तलीले बुढालाई थपथपाउँदै फोन राख्छिन्। हिजो मात्रै मावली बहिनी सानीले वीरेसँग फोनमा गफ गर्दा एउटा ब्ल्याङ्केट ल्याइदिनु न ल भनेको र उसले पनि कुरा काट्न नसकेर ल हुन्छ त भनेको कुरा सम्झाउँछ। केही बेरपछि फेरि उसलाई पल्लो गाउँको नरे भाइले मेसेन्जर कल गरेर भन्छ, दाजु तपाईँले फेसबुकमा घर आउने कुरा अपलोड गर्नुभएको रहेछ है, कहिले आउनुहुन्छ? हजुर, फेसबुक चल्ने एउटा राम्रो मोबाइल ल्याइदिनु भए त कति खुसी हुन्थे। मैले पनि हजुरको घरमा काम सघाइरहेको छु नि। नरेको एक कुराले वीरेको मन कस्तो कस्तो भयो। केही दिन अगाडि वीरेले फेसबुकमा घर आउने कुरा स्ट्याटसमा पोस्ट गरेको थियो। सायद त्यही भएर उसलाई दिनदिनै जसो नेपालबाट फोन आउने र मेसेज बक्समा यस्तो र उस्तो सामान ल्याइदेऊ न ल
भन्दै मेसेज आउन थालेको थियो। उसलाई कहिले खुसी कहिले दिक्क लाग्न थालेको थियो। उसले मनमनै सोच्यो, वैदेशिक रोजगारीमा गएको मान्छे घर फर्किने बेला फेसबुकमा एउटा सानो स्ट्याटस राख्दा मान्छेहरू यति धेरै प्रभावित हुन्छन् भन्ने कुरा मैले सोचेको थिइनँ। त्यस्तै जिम्मेवारी शीर्षकको अर्को लघुकथा रहेको छ। म यसलाई पनि अब वाचन गर्दछु। बाबु, आजको टिफिन खाजा के लग्यो? मैले छोरालाई सोधेँ। टिफिन सिद्धिएछ अनि 10 रुपियाँ लगे त बाबा, छोराले भन्यो। अरे, कहिलेदेखि साँचेर राखेको थियौ त 10 रुपियाँ चाहिँ? मैले फेरि आश्चर्य हुँदै सोधेँ। होइन हौ, मम्मीले दिनुभएको नि, उसले मुस्कुराउँदै भन्यो। 20 रुपियाँले अलिक पेट भरिने खानेकुरा त आउँथ्यो होला नि, मेरो पर्समा हेरेनौ? मैले फेरि कुरा थपेर सोधेँ। बाबा, भोलि हजुरको पालो, 20 होइन 50 रुपियाँ दिनुहोस् है मलाई, किनभने हामीले गाउँमा एउटा सानो क्लब पनि खोलेका छौँ। साथीहरूसँग मिलेर केही आर्थिक सङ्कलन गर्छौँ अनि केही स्टेसनरी सामान, एउटा फुटबल किन्छौँ र बाँकी रहेको पैसाले क्लब चलाउँछौँ। 7 कक्षा पढ्दै गरेको छोराले भन्यो। खै, पैसाले पनि कतितिर पुर्याउनु? पढ्नमा चाहिँ मन छैन, खान खेल्न र कुद्नतिर मात्रै ध्यान जान्छ होइन तिमीलाई? म कड्किएँ। उसले अलिक नरम हुँदै भने, होइन, हजुर त घरको मुख्य जिम्मेवारी बोकेको अभिभावक, तपाईँले पैसा नदिए कसले दिने? परिवारमा खै त तपाईँको जिम्मेवारी? मेरो पनि त घरमा जिम्मेवारी छ, त्यही भएर भ्याएको समयमा काम सघाइरहेको छु। स्कुलमा जाँच पनि नजिकै छ, यो महिनाको बिल पनि आइसकेको छ। म परीक्षा दिन स्कुल जानु कि नजानु? खै त हजुरको स्कुलप्रतिको जिम्मेवारी? छोरोले जिम्मेवारीको कुरा गर्दा म झसङ्ग झस्केँ र स्कुलबाट आएको बिल हेर्न थालेँ। अगुल्टाले हानेको कुकुर बिजुली चम्किँदा तर्सिन्छ भने चाहिँ मोटो मान्छे देख्ने बित्तिकै युनिक झसङ्ग झस्किन्थ्यो। कारण स्कुले जीवनमा साथीको घरमा बस्न जाँदा सुत्ने बेलामा साथीको बाउले गुहार गुहार घुर्दा निन्द्रा भड्केर सातो पोत्लो नै उडेको झलझली याद आउँथ्यो। बिहे गरेको 1 वर्षसम्म जीवन यापन सरल नै थियो। सन्तान बढ्दै आएपछि उसलाई विदेश जान बाध्य बनायो। त्यसैले ऊ पैसा कमाउन विदेश गयो। विदेश गएको 3 महिनापछि युनिकलाई अर्को क्याम्पमा सारियो, जहाँ कोही मोटा कोही पातला मान्छे थिए। कोही चाहिँ स्कुल कलेजको किताब पढ्दा कथा र नाटकहरूमा भेटिएका पात्रहरू जस्ता देखिन्थे। क्याम्प बोसले सुत्ने बेला देखाइदियो अनि भोलिदेखि रातिको ड्युटीमा जाने टुङ्गो गरिदियो। उसले पनि बिस्तारै मिलाइराखेर पहिलो रातको ड्युटी गयो। रातभर अनिदो बसेर ड्युटी गरिसक्यो। उसले कोठामा आएर दिनमा पनि राम्ररी सुत्न पाएन। कारण ऊ सुत्ने कोठामा एउटा मोटो साथीले घुरेर सुत्नै दिँदैनथ्यो। केही बोल्नु पनि कोठाका अरू साथीहरू मस्त निदाएका देखिन्थे। अरूलाई डिस्टर्ब पो हुने हो कि? उसलाई फसाद पर्यो। अर्को कोठामा सर्न पनि बेड खाली थिएन। 2 रातसम्म ऊ रातभर जागराम बस्नु पर्यो। यसरी न दिनमा न रातमा निन्द्रा भएपछि उसलाई खानामा अरुचि हुन थाल्यो। पेट दुख्नुका साथै ग्यास्ट्रिक पनि बन्न थाल्यो। त्यसपछि टाउको दुख्ने, आँखा सुन्निने र आँखाको ओरपोर चिलाउने आदि समस्या बढ्दै गयो। त्यस्तो अवस्थामा ऊ ड्युटी जान सकेन। कुन दिनमा घरबाट हिँडिएछ भन्दै ऊ नुन खाएको कुखुरा जस्तो झोक्राएर बस्थ्यो। आफैलाई मनमनै सराप थियो। परिवार छोडेर धेरै धन कमाउन आएको लुखा त
विदेशको जागिर। क्याम्प बोससँग उसले ड्युटी जान नसक्ने अवस्था बतायो। क्याम्प बोसले भन्यो, तिम्रो सट्टामा ड्युटी हाल्ने अर्को मान्छे छैन, बिस्तारै भए पनि भोलिदेखि ड्युटी जानै पर्छ। युनिकलाई त्यो घुर्ने मान्छेदेखि दिक्क लाग्यो र बोसको कुराले त जनु मरेकै दिन जस्तो सिरियस बन्यो। घुर्ने मान्छे शीर्षकमा राजकुमार श्रेष्ठज्यूद्वारा लिखित यो लौकथालाई भर्खरै हामीले वाचन गर्यौँ। अपुताली शीर्षकमा रहेको लौकथालाई अब क्रममा म वाचन गर्नेछु। यतिका वर्षसम्म भगवानले हामीलाई एउटा पनि सन्तान दिएनन्। भगवान पनि किन हाम्रो लागि यति धेरै निर्दयी र पक्षपाती बनेका होलान्? ए कस्तो दुर्भाग्य। एक दिन श्रीमतीले श्रीमानको छातीमा अडेस लागेर मनको बह पोखिन्। त्यसो नभन न प्रिय, आखिर संसारमा हामी जस्तै सन्तान नहुने अरू पनि त होलान्। फेरि सन्तान भएर पनि कतिले त सुख पाएका छैनन् होला। संसार हेरेर बाँच्नुपर्छ। तिमीलाई माया गर्ने म छँदैछु नि, पतिले पत्नीको गाला सुमसुमाउँदै भने। हुन पनि 10औं वर्ष बितिसकेको थियो उनीहरूको बिहे भएको। सन्तान जन्माउन भनेर डाक्टर भेट्न गए, सन्तान भएन। धामी झाँक्रीको झारफुक र वैद्यको आयुर्वेदमा धेरैपल्ट धाए, लाखौँ रुपियाँ खर्चिए। कतैबाट केही पत्तो नलागेपछि दिक्क मन बनाएर उनीहरू घरजम गरिरहेका थिए। यता उनका देवरको छोराहरू भने अपुताली ठुला बुबा र ठुले आमाको सम्पत्ति देखेर लालायित हुन्थे र भन्थे, आखिर हामी त हुने ठुला बुबाको सम्पत्ति खाने। कहिले त श्रीमान पनि घरमा एक्लै भएको बेला गहभरि आँसु बनाउँदै सोच्थे, यत्र सम्पत्तिको स्याहार कसले गरिदेला? खै यस्तै अवस्था रहिरहने हो भने जिन्दगी पनि कसरी जिउने होला? खै आँखा रसाएको कसैले देख्ला कि भनेर उसले हत्तपत्त गोजीबाट रुमाल झिकेर आँखा पुछ्यो। दैवको लीला पनि कस्तो अचम्मको। एक दिन पाहुना खाएर घर फर्कदा बस दुर्घटनामा परेर श्रीमानको मृत्यु भयो। श्रीमती अलाप विलाप गर्दै कराइन्। आखिर जस्तो रोइ कराई गरे पनि अन्त्यमा मन बुझाएर बसिन्। जब उनी एक्लो जीवन बिताउँदै थिइन् तब स्वार्थी समाजको उनीप्रति हेर्ने नजर बिस्तारै नकारात्मक बन्दै गयो। कसैले बाँझी, विधुवी, बोक्सी, आइमाई यस्तै भन्थे। उनको एक्लो जीवन पीडाले प्रताडित बन्दै गयो। आफूलाई हेर्ने समाजको त्यो नकारात्मक सोचलाई परिवर्तन गर्न उनले एउटा अलग्गै नयाँ धारणा बनाए। उनले आफू जस्तै केही एकल महिलाहरूलाई जम्मा गरेर एकल महिला जनजागरण केन्द्र स्थापना गरिन्। आफूसँग रहेको लाखौँ सम्पत्ति त्यही संस्थालाई दान दिएर आफू रातो पहिरनमा हिँड्न थालिन्। समाजले विधवाप्रति हेर्ने नजरलाई उनले परिवर्तन गरेर देखाइ छाडिन्। राजकुमार श्रेष्ठद्वारा अपुताली शीर्षकमा लेखेको लौकथालाई भर्खरै हामीले वाचन गर्यौँ। खाना पकाउन नजान्ने छोरी शीर्षकमा रहेको लौकथालाई हामी वाचन गर्नेछौँ। रामचन्द्रको एउटै मात्र छोरी सानैदेखि सुखशैलमा राखेर हुर्काएका थिए। तीक्ष्ण दिमागी हुनाले उनी पढाइमा पनि अब्बल थिइन्। त्यसैले सानैदेखि पुलपुलेकी पनि थिइन्। बोर्डिङ स्कुलमा भइन्जेल होस्टेलमा राखेर पढाए।
उनले सर्वोत्कृष्ट अङ्क ल्याएर एसई पास गरिन्। तर घरभित्रको र बाहिरको कामधन्दा भने पटक्कै जानेकी थिएनन्। सानैदेखि पढाइमा अब्बल हुनाले कलेजमा पनि उनले बिबिएससम्मको उच्च शिक्षा हासिल गरेकी थिइन्। बिबिएसको पढाइ सकेपछि छोरीको मगनी भयो। केटाकेटी दुवैजनाको मन परापर भएपछि परिवारजनले छोरीको धुमधामसँग पार्टी प्यालेसमा बिहे गराइदिए। आधुनिक भटभटे किनिदिए। ब्याङ्क ब्यालेन्स पनि गरिदिए। माइती पक्षले अरू पनि प्रशस्त दाइजो दिएर छोरी अन्माई पठाइदिए। भोलिपल्ट बेलुका आमा बुबा गन्तन मन्तन गर्दै थिए। यसै क्रममा बुढाले बुढीलाई भने, छोरी मान्छेलाई सधैँभरि माइती घरले नपुग्दो रहेछ। हेर बुढी, छोरीको त विवाह गरायौँ, तर छोरीको घर कस्तो हो केही थाहा छैन। भात तरकारी पकाउन नजान्ने हाम्री छोरी खै कसरी घर गरी खालिन् त। बुढाले भावुक बनेर कुरा गरेको सुनेर बुढी पनि सुक्क सुक्क गर्दै रुन थालिन्। कार्यक्रमको अन्तिम लौकथाको रूपमा स्लो मोसन शीर्षकको लौकथालाई अब क्रममा हामी वाचन गर्नेछौँ। ऊ सधैँ मुस्कुराइरहन्थ्यो। मुस्कुराउँदै बोल्ने बानीले उसलाई सबैले मिस्टर इस्माइल भनेर बोलाउँथे। उसँग दोस्ती गर्ने मान्छेको कति पनि कमी थिएन। प्राय मान्छेहरू उसलाई देख्दा मुस्कुराउँदै हिँड्थे। मिस्टर इस्माइल एउटा हाइपर मार्केटमा गार्डको काम गर्दथ्यो। उसको ड्युटी कडा स्ट्यान्ड बाई थियो। एक दिन ऊ दिउँसो ड्युटी गरिरहेको समयमा एउटा मान्छे सपिङ गर्न आयो। उसले चुँडो मुनि मास्क झारेको थियो। कोरोना सङ्क्रमण काल हुनाले गार्डले मास्क लगाउन अनुरोध गर्यो र त्यो मान्छेको शरीरको तापक्रम चेक गर्यो। तर उसले सुनेर पनि नसुने चाहिँ गरी मार्केटभित्र सरासर जाँदै थियो। इस्माइलले फेरि निकै ठुला आवाजले बोल्दै त्यो ग्राहकलाई पुनः फेस मास्क लगाउन अनुरोध गर्यो। सेक्युरिटीको त्यो बोलीको गर्जन सुनेर ग्राहक पनि तर्सिए चाहिँ गरी फर्क फर्केर बजार बाहिर निस्कियो र उसको बाटो लाग्यो। म्यानेजरले पनि एक कुरा सुनेर हेरिरहेको थियो। आधा घन्टापछि म्यानेजर गार्डको छेउमा आएर स्लो मोसनमा सुस्तरी बोल्यो, मिस्टर इस्माइल, यदि तिमीले ग्राहक वा अरू कसैलाई प्रभावित बनाउनु छ भने स्लो मोसनमा बोल्नु आवश्यक हुन्छ। सेक्युरिटी गार्ड भएर तिमीलाई यति कुरा थाहा छैन, नत्र तिम्रो यति हँसिलो मुहारको विनाश भएर जाला है। म्यानेजरको यो कुरा सुनेर मिस्टर इस्माइल निकै सोचमग्न बन्यो। राजकुमार श्रेष्ठद्वारा लिखित स्लो मोसन शीर्षकको लौकथा भर्खरै हामीले वाचन गर्यौँ। उहाँ दमक झापादेखि हुनुहुन्छ भने हाल रोजगारीको सिलसिलामा बहराइनमा हुनुहुन्छ। आदरणीय लौकथा प्रेमी श्रोता सुमनहरू, यहाँहरूले हामीलाई नमस्ते आधुनिक लौकथा मञ्चको फेसबुक पेज लाइभ र युट्युबबाट सुनिराख्नु भएको छ। यदि तपाईँ युट्युबबाट सुन्दै हुनुहुन्छ भने कृपया तपाईँले हामीलाई सब्सक्राइब गरेर छेउमा रहेको घन्टीलाई पनि दबाउनुहोला, ताकि हामीले भोलिका दिनमा अन्य यस्तै कार्यक्रमहरूलाई राखिरहँदा तपाईँलाई छिट्टै नै त्यसको खबर तपाईँसम्म पुगोस्। र यदि तपाईँ पेजबाट हामीलाई सुनिरहनु भएको छ भने कृपया हाम्रो पेजलाई लाइक फलो गर्न भने नबिर्सनुहोला। र तपाईँले कार्यक्रम सुनिसकेपछि कृपया के कस्तो लाग्छ प्रतिक्रिया दिन भने पक्कै पनि बोल्नुहुने छैन। र कार्यक्रमलाई यदि मनपर्छ भने सेयर गर्न भने झन् बोल्नु नै हुने छैन भन्ने हामीले आशा गरेका छौँ। र जन्मोत्सव विशेष एकल लौकथा वाचन आजको लागि भने समाप्त भएको छ। वाचनका लागि सम्पूर्ण तयारी गरिदिनुहुने मञ्चका अध्यक्ष घनश्याम डल्लाकोटी, कृष्णजी शर्मा र यस्ता समय सान्दर्भिक ओजिला लौकथाहरू रचना गरी
नमस्ते आधुनिक लौकथा मञ्चको फेसबुक समूहको भित्तोमा प्रेषित गर्नुहुने आदरणीय लौकथाकार साहित्यकार तथा मानवसेवी राजकुमार श्रेष्ठज्यू, लौकथा साहित्य प्रेमी श्रोता सुमनहरूप्रति हार्दिक आभार व्यक्त गर्दै वाचन समापन गर्ने अनुमति माग्दछु। म तपाईँकै कथा अनि बेताको साथी, तपाईँकै मनको साथी लक्ष्मण भट्ट बिदा हुन्छु। यहाँहरू सबैको पल पल शुभ रहोस्। नमस्कार।